हरू हामी यो लोकसेवाको चाहिँ क्वेसनहरू हेर्छौँ। यो बेरिङहरू दिए हुन्छ, ब्याक बेरिङ, फोर बेरिङ होइन, इन्क्लुडेड एङ्गलहरू निकाल्नु पर्ने होइन। त्यसमा धेरै कन्फ्युजन भइराखेको हुन्छ। अनि हामीले अहिले 10वटा क्वेसन चाहिँ ल्याएको छौँ। अनि त्यो चाहिँ क्वेसन कसरी गर्ने भनेर मैले भन्छु, निकाल्ने कसरी। यहाँ ब्याक बेरिङ अफ लाइन बिए होइन, सेन्टर पोइन्ट होइन, यो चाहिँ बी गरौँ, यो ए, अनि यो 35 डिग्री, अनि एन्ड बेरिङ अफ बिसी इज 125 डिग्री, यो सी भयो, यो 125 डिग्री अनि 125 डिग्री। यो इन्क्लुडेड एङ्गल चाहिँ यो दुइटै भित्रको हुन्छ होइन। अनि जसमा चाहिँ यो 125 डिग्री चाहिँ 35 डिग्री माइनस गरिदिनु भने 125 माइनस 35 टु 90 डिग्री आउँछ यसको। अनि अब अर्को चाहिँ क्वेसन हेरौँ, यसमा के छ। यो 2 नम्बरमा नि छ, when the whole circle of bearing of two line AB and AC, यो अब गरिदियो, यो ए होइन, एबी, एबी चाहिँ 115 डिग्री हो होइन, 115 डिग्री बी भयो, यो 115 डिग्री। अनि अर्को एसी 41 डिग्री, यो एसी हो, यो चाहिँ 41 डिग्री। यसमा नि अब त्यही गरिदिनु हो, 115 माइनस 41 डिग्री। अब यसमा बाँकी रह्यो कति, अब 74 डिग्री, 74 डिग्री। अब त्यसै 3 नम्बरको क्वेसन हेर्ने हो भने 3 नम्बरमा इफ होल सर्कल बेरिङ अफ लाइन इज 120 डिग्री त रिड्युस बेरिङ कति हुन्छ होइन। होल सर्कल बेरिङ अब यो यस्तो गर्ने होइन, यो नर्थ इस्ट वेस्ट साउथ 120 डिग्री यहाँ आयो, 120 डिग्री आयो होइन, 120 डिग्री। अब यसको रिड्युस बेरिङ कति हुन्छ। अब रिड्युस बेरिङ यहाँबाट अब यहाँ हेर्ने कति खाली भाग छ होइन क्वाड्रेन्टबाट। अनि यो साउथ 60 इस्ट हुन्छ यसको एन्सर। अब यो रिमेनिङ भनेको 60 नै हो। अब यो होइन, अब कुनैमा होइन, अब यो अर्को क्वेसनमा हेरौँ, कुनैमा यस्तो दिएको छ भने अब यो नर्थ 30 डिग्री दिएको छ भने यति बेरिङ लाइन अब 30 डिग्री छ भने यसमा अब रिड्युस बेरिङ कति हुन्छ। अब यहीँबाट हेर्ने हो, यहाँबाट इस्ट बाँकी रहेको क्या, क्वाड्रेन्टको चाहिँ बाँकी रहेको भाग चाहिँ अब रिड्युस बेरिङ हुन्छ। अब भनेको इस्ट 60 अनि नर्थ हुन्छ। त्यस्तै अरूमा नि हुन्छ, अरू 2-3टा क्वेसनहरू चाहिँ हेरौँ के कसो हुन्छ। अब यसमा छ इफ द फोर बेरिङ अफ द लाइन एबी होइन, अब यो यतिको गरेर होइन, फोर बेरिङ अफ लाइन एबी इक्वल टु 35 डिग्री, फोर बेरिङ अफ लाइन एबी 35 डिग्री एन्ड बिसी अलि ठाउँ गरौँ, यो बी पोइन्ट भयो। यो बिसी 15 डिग्री होइन, यो 15 डिग्री। अब इन्क्लुडेड एङ्गल कति हुन्छ होइन। अब इन्क्लुडेड एङ्गल यतापट्टि नै हुनसक्छ है, अनि यतापट्टिको नै हुनसक्छ। अप्सन चाहिँ हेर्ने होइन। अब यसमा चाहिँ अब क्वेसनको हिसाबले यतापट्टिबाट इन्क्लुडेड एङ्गल छ होइन। यतापट्टिबाट कति भयो हाम्रो, फर्स्टमा चाहिँ
यो यतापट्टिको यो 35 छ भने यो 35 भयो होइन। अब यता यो बाँकी रह्यो हामीलाई 65 55 बाँकी रह्यो। अनि यो 90 रह्यो, यो 15 अनि कति भयो हाम्रो 55 प्लस 90 प्लस 15 इक्वल टु 160 डिग्री। अनि यताबाट चाहिँ हाम्रो कति 200 आउँछ, यताबाट पुरै 200 डिग्री। अब अप्सन हेरेर गर्ने कुन हुन्छ होइन, अप्सनमा कुनै एउटा चाहिँ दिएको हुन्छ। सो त्यसरी नै अब यो 5 नम्बरको छ। अब 5 नम्बरमा छ स्क्वायर बेरिङ अफ लाइन एबी। अब यो अब लाइन एबी अब स्क्वायर बेरिङ छ होइन, एबिसिडी। अब बेरिङ एबी भनेको यहाँ लिने एउटा एबी 40 डिग्री, यो 40 डिग्री हो यो ए पोइन्ट, यो बी पोइन्ट। अब यहाँबाट स्क्वायर बनाउने यो सी यो डी। अब हेन्स बेरिङ अफ डिसी। अब बेरिङ अफ डिसी भनेको यो डिसी हो होइन। अब यहाँबाट यो बेरिङ कति भयो, अब यहाँबाट प्यारालेलोग्राम हेर्ने होइन। अब यो एङ्गल इक्वल टु यो एङ्गल हुन्छ। अनि यो हाम्रो स्क्वायरको 90 डिग्री हुन्छ भनेको यहाँ 50 बच्यो, यो 40 भयो, त्यसो भए यो 50 भयो, यो 50 हो भने यो नि 50 भयो, अनि यो बाँकी रहेको 40। अब यसको होइन बेरिङ अफ डिसी भनेको बेरिङ अफ डिसी इक्वल टु 40 डिग्री हुन्छ। स्क्वायर बेरिङ भनेको छ नि। अब यो जहिले नि नर्थ चाहिँ लिने होइन, नर्थबाट नि आउँछ होइन, त्यो कुराहरू चाहिँ ध्यान राख्ने। अब यो 6 नम्बरको क्वेसन हेरौँ। यसमा अब के छ भने एबिसी इज इक्विलेटरल ट्रायङ्गल होइन। अब इक्विलेटरल ट्रायङ्गल बेरिङ अफ एबी लाइन इक्वल टु 150 डिग्री देन द बेरिङ अफ एबी। अब इक्विलेटरल ट्रायङ्गल होइन, अब 150 डिग्री भनेको अब यहाँ हो। अब इक्विलेटरल ट्रायङ्गल भनेको हामीले यो 60 डिग्री कुना हुन्छ होइन, यो 150 भयो यसको होइन। अब यो चाहिँ लाइन एबी लाइन छ है, यो सी भयो, यो सी भयो। त अब हामीलाई के सोधेको छ भने अब द बेरिङ अफ एसी लाइन। अब एसीको बेरिङ कति हुन्छ, अब यो बेरिङ अब होइन यहाँ यो पुरै टोटल हुन्छ। अनि यो टोटल भयो भने यो 150 हुन्छ। अनि यो हाम्रो एङ्गल चाहिँ इक्विलेटरल ट्रायङ्गलको जहिले नि 60 हुन्छ। अनि 60 एड गरिदिने 150 प्लस 60 डिग्री 210 डिग्री एन्सर हुन्छ हाम्रो यसको। यस्तै होइन। अब 7 नम्बरको क्वेसनमा छ इफ द ट्रु बेरिङ अफ लाइन सर्भे लाइन इज 265 वाट इज द एज्युम। अब यसमा हेर्ने होइन ट्रु बेरिङ, अब यो हेर्ने होइन। अब पुरै हामीले अब जति होइन बेरिङ लाइन दिएको छ होइन ट्रु बेरिङ, अब रिमेनिङ रहेको चाहिँ एज्युमेट हुन्छ है। अनि भनेको हाम्रो यो नर्थ हो, इस्ट वेस्ट साउथ। अनि यहाँबाट सुरु भएर होइन हाम्रो यो यहाँ यहीँसम्म आउँछ ल, यो भयो 265 डिग्री। अब यो बाँकी हामीलाई कति रह्यो, यहाँ 90 बाँकी रह्यो, यहाँ 5 डिग्री बाँकी रह्यो। अनि टोटल कति हुन्छ 90 प्लस 5 डिग्री, यो 95 डिग्री एन्सर हुन्छ है यसको चाहिँ। यो चाहिँ बुझ्ने यो चाहिँ बेरिङ ट्रु बेरिङ दियो होइन पुरै सर्कलमा होइन। यो एजिमुथ छ नि, यो चाहिँ अब होइन बाँकी रहेको 360मा बाँकी रहेको एङ्गल चाहिँ एजिमुथ हुन्छ है। यो 8 नम्बरको अब के छ भने
The whole circle bearing of line is equal to 300 converted into quadrilateral from the given edge. अब यसको चाहिँ होइन अब धेरैले त बुझ्दैन होइन यसलाई नि होल सर्कल बेरिङमा अब एउटा पुरै उलिने है क्वाड्रेन्ट भयो एनइएसडब्लु अब होइन अब 300 डिग्री अब 300 डिग्री कहाँ यहाँ आउने यो दिशामा आउँछ होला यो 300 डिग्री हो होइन अब क्वाड्रेटरल फ्रम द गिभन अब इन्टु क्वाड्रेटरल कन्भर्ट क्वाड्रेटरल अब यो क्वाड्रेटरल बाँकी रहेको कति हुन्छ यसमा नर्थ 60 डिग्री अनि वेस्ट यसको यति हुन्छ यहाँ क्वाड्रेटरल बनाउनु क्वाड्रेटरमा बाँकी रहेको कति हुन्छ त्यस्तै अब 9 नम्बरमा the bearing of OA is equal to 20 and bearing of OB is equal to the angle of OAB. यो पनि सेम गर्ने कि अब क्वेसनहरू यस्तै हुन्छ त्यसले बुझ्नुपर्छ होइन अब ओ भयो होइन यहाँबाट ओए इक्वल टु 20 डिग्री भयो अब ओबी यहाँबाट यो ए गरिदियो यो बी अब यो ओबी 120 डिग्री यहाँबाट नि घटाइदिने अब 20 किनभने इन्क्लुडेड एङ्गल मागेको छ अब इन्क्लुडेड एङ्गल या ओ सेन्टर ट्रायङ्गल भित्र 120 - 20 100 डिग्री सिम्पलै छ त्यो अलिक क्वेसनहरू आफ्नो बुझ्नुपर्छ होइन अब यसमा हेरेर इफ द ब्याक बेरिङ अफ लाइन एबी इट्स 4 बेरिङ होइन अब ब्याक बेरिङ यति छ भने 4 बेरिङ कति हुन्छ अनि एउटा कुरा थाहा होला 4 बेरिङ एन्ड ब्याक बेरिङको डिफ्रेन्स होइन 180 डिग्री हुन्छ अब त्यही हिसाबले लिने अब कन्डिसन दिएको छैन होइन त्यही हिसाबले अब यो ब्याक बेरिङ अफ लाइन नट एनडब्लु होइन यो एनइएसडब्लु नट टु वेस्ट भनेको 30 डिग्री अब यसको होइन 180 डिफ्रेन्स हुन्छ भने यो सिधै यहाँ आउने भयो अब सिधा आउने हो भने यहाँबाट आयो भने यो यहाँबाट यति इक्वल यो इक्वल हो 30 त यसमा बाँकी कति रह्यो साउथ 30 त्यहाँ 10वटा क्वेसन अब राखेको थिएँ होइन त्यही हो अरू नि अपडेटहरू केही चाहियो भने होइन कमेन्टमा चाहिँ गरिदिनु होइन केही सच्याउनु पऱ्यो यताउता गर्नु पऱ्यो होइन हामी चाहिँ अलि तरिकाले